यहाँ राख्दा हुन्छ। नमस्कार। विशेष सन्दर्भ लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र हामी विशेष गरी समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। आज विशेष गरी हामी कोरोनाको असर अर्थतन्त्रमा कस्तो परिराखेको छ, साथसाथै अर्थतन्त्र बचाउने उपाय के हुन्छन् यो महामारीका बीच, साथसाथै आगामी मौद्रिक नीति, साथसाथै सरकारको बेरुजुको पनि अहिले चर्चा चलिराखेको छ। यी विषयवस्तुहरू पनि जोड्ने नै छौँ। साथै गत आर्थिक वर्षको समीक्षा पनि आज हामी गर्नेछौँ। के कति भएको छ खर्च र सरकारले सोचे अनुरूप काम गर्न सकेको छ कि छैन भन्ने विषयवस्तुमा पनि आज चर्चा गर्नेछौँ। र सरकारले चालु आर्थिक वर्षको असार मसान्तसम्म जम्मा कुल करिब 10 खर्ब 80 अर्ब मात्रै खर्च गरेको छ। सो खर्च कुल बजेटको करिब 70% मात्रै हो। यसबाट 82% को हाराहारीमा चालु खर्च भएको छ भने करिब 45% मात्रै पुँजीगत खर्च भएको छ। वित्तीयतर्फ 1 खर्ब 14 अर्ब मात्रै खर्च भएको छ। आज हामीसँग अतिथिहरू हुनुहुन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल, त्यस्तै प्रतिनिधि सभाका सांसद तथा संसदको अर्थ समितिका सदस्य मेटमणि चौधरी। डाक्टर साहब आउन केही समय लाग्ने जानकारी प्राप्त भएको छ। केही समयपछि उहाँसँग हामी जोडिने नै छौँ। तर अहिले ढिला नगरी प्रतिनिधि सभाका सांसद तथा संसदको अर्थ समितिका सदस्य मेटमणि चौधरी ज्यूलाई स्वागत गरौँ। म्याडमजी स्वागत छ। नमस्ते। वास्तवमा मैले पृष्ठभूमिमा पनि भने अहिलेको अवस्थामा गत आर्थिक वर्ष र त्योभन्दा अघिल्लो आर्थिक वर्षको अवस्था हेर्दा निकै दयनीय अवस्था छ। खास गत वर्षलाई तपाईँले फर्केर हेर्दा चाहिँ कस्तो पाउनुभयो आर्थिक वर्ष? गएको आर्थिक वर्षमा हामीले जे नीति कार्यक्रममा बजेट नीति कार्यक्रम प्रस्तुत गरेका थियौँ र त्यो नीति कार्यक्रमलाई सपोर्ट गर्ने बजेट जसरी प्रस्तुत गरेका थियौँ, यो पछिल्लो चैत्र 11 देखि भएको लकडाउन र नेपाली कल्चर कस्तो छ भने जति खर्च हो सबै असारमा आएर खर्च गर्ने, त्यो परम्परा या संस्कार या संस्कृति जे भन्दा पनि हुन्छ त्यो फेरि पनि रिपिट भएको छ। यद्यपि करेक्सन गर्नको लागि निकै धेरै मेहनत भएको थियो, तर पनि जुन बेला खर्च पुँजीगत खर्च म्याक्सिमम हुने बेला कोभिड अब संसारभरि या विश्वभरि जुन कोभिडको प्रभाव र त्यो प्रभाव नेपालमा पनि परेको कारणले हामीले सोचेको जस्तो जुन नीति कार्यक्रम थियो, जसरी बजेट आएको थियो र त्यो बजेटको पूर्ण रूपले कार्यान्वयन हुन सकेन। हामीले र आज पनि हामीले अर्थमन्त्री कोभिड मात्रै कारण हुन सक्छ त यो पुँजीगत जुन चैत पछि लगभग चैत पछि त कोभिडको महामारी आयो, त्योभन्दा अगाडि त नर्मल रूपमा खर्च पनि भइसकेको थिएन। आर्थिक वर्षका विभिन्न खर्चका शीर्षकहरूमा खर्च गर्न सकिएको थिएन, विशेष गरी पुँजीगत खर्च हुन सकेको अवस्था थिएन। मैले भने नि नेपालको कल्चरै कस्तो बिग्रिया छ भने त्यो कल्चरलाई हामीले कन्टिन्यू गऱ्यौँ। अब हामीले भन्ने बेला अब कोभिडलाई देखाउन त सक्छौँ, तर पनि पुँजीगत खर्च त साउन 1 गतिदेखि नै हुनुपर्ने हो नि। जस्तै आजकै दिन पैसा मुनि गइसकेको छ, यद्यपि सबै पैसा जान सकेको छैन, तर पहिलो चौमासिक त गएको छ। पहिलो चौमासिक, दोस्रो चौमासिक, त्यसपछि अब दोस्रो चौमासिक अनि तेस्रो, होइन भन्नाले चैत्र वैशाख जेठ असार भनेपछि लगभग एउटा चौमासिक मात्रै बाँकी थियो। 2टा चौमासिक त हामी कम्प्लिट गरेका थियौँ। तर पनि हाम्रो कल्चरको कारणले र ब्युरोक्रेसीदेखि लिएर जो कार्यान्वयनको प्रक्रियामा महत्त्वपूर्ण भूमिका योगदान गर्ने मान्छेहरू छन्, उहाँहरूमा जुन इमान्दारिता हुनुपर्ने हो त्यो इमान्दारिताको अभावको कारणले जति पुँजीगत खर्च हुनुपर्ने हो त्यो खर्च हुन सकेको छैन। यो हामी सबैले स्वीकार्छौँ, यो मानेका छौँ, स्वीकार्दै आएको विषयवस्तु पनि हो। लगभग यही अन्तिम समयमा तपाईँले पनि बताइसक्नु भएको छ, अन्तिम समयमै खर्च हुने प्रावधान रहँदै आएको छ। यसबाट हामी सुधारिँदै अगाडि बढ्न चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ? तपाईँहरूको भूमिका के? यस इम्प्रुभ गर्नको लागि हामीले नीति ल्याउनुभन्दा अगाडि हामीसँग बजेट छ कि छैन त्यसको कन्फर्म गर्नुपर्छ, बजेटको सुनिश्चित गर्नुपर्छ। त्यसपछि
कुन ठाउँमा के चिजको आवश्यकता छ अथवा त्यो ठाउँमा विकास गर्नुपर्ने हो कि होइन त्यसको कन्फर्म गर्नु पर्यो। यसो गर्न सकियो भने त्यसपछि व्यवहार अथवा व्यवहारिक त्यो कतिको व्यवहारिक छ हैन। र अहिले कस्तो कल्चर भइसकेको छ भने असार आयो भने खर्च गर्नको लागि तयारी गर्ने, त्योभन्दा अगाडि सुतेर बस्दिने। यो ब्युरोक्रेसी भित्र पनि निकै ठुलो समस्या छ। त्यसपछि जो बजेट या योजना सम्बन्धित ठाउँमा हाल्ने काम हुन्छ नेताहरूको प्रेसरले अथवा मेरो आफ्नो रवाब समाजमा कायम गर्नको लागि बजेट हाल्ने जुन तरिका छ अब यसमा पनि हामीले इम्प्रुभ गर्नु पर्यो। यसरी ब्युरोक्रेसीले काम गर्नको लागि तदारुकता देखाउनु पर्यो। त्यसपछि अर्थ मन्त्रालयले नीतिलाई फलोअप गर्नको लागि बजेट हाल्नु पर्यो। त्यसपछि नीति ल्याउने मान्छेले बजेटको सुनिश्चित गरेर पोलिसी ल्याउनु पर्यो र मुनि यो बजेटलाई कार्यान्वयन गर्नको लागि लोकल लेभलमा पनि अलिक तदारुकता देखाउनु पर्यो। यसो गर्न सकियो भने साउनैदेखि पुँजीगत खर्च हुने कुरा, त्यसपछि फाइनलमा आएर पुँजीगत खर्चमा खर्च भएको चिज वृद्धि हुने कुरा यो सम्भव हुन सक्छ। र दोस्रो कुरो के छ भने सबैभन्दा अप्ठ्यारो गाह्रो कुरा यो नेपालको जुन खर्च गर्ने जुन कार्यविधि छ यो अत्यन्त अव्यावहारिक छ। यति अव्यावहारिक छ मान्छेले चाहेर पनि खर्च गर्न सक्दैन। त्यसपछि तपाईँले मुनि जानु जो इन्जिनियर छ जो ओभरसियरहरू हुनुहुन्छ उहाँहरू पुरै एक खालको नयाँ प्रकारको अहिले लोकल लेभलमा जुन गभर्नमेन्टको हामी प्र्याक्टिस गरिरहेका छौँ यो पनि उहाँहरूको लागि हाम्रो लागि सबैको लागि नयाँ छ। यी कुराहरू तपाईँले भनिरहँदा अर्थ समितिमा पनि यी विषयवस्तुमा छलफल नभएका होइनन्, बेला बखत भइराखेकै हुन्छन्। पछिल्लो अवस्थामा खर्च गर्ने शैली कसरी परिवर्तन गर्ने लगायत अन्य कुराहरूको पनि विषयवस्तुमा केन्द्रित भएर अर्थ समितिले पनि छलफल गरिराखेको हुन्छ। यसलाई थप सरकारलाई होस् अथवा स्थानीय तहदेखिका सरकार सङ्घ प्रदेश र स्थानीय तीनटै सरकारलाई र सरकारी निकायहरूलाई एउटा ट्र्याकमा ल्याउन खर्च गर्ने शैलीमा एउटा ढाल्नका लागि सांसदहरूको भूमिका पनि हुन्छ। तपाईँहरू त एउटा नीति निर्माण तहमै बसेर काम गर्ने व्यक्तित्वहरू हो। यो विषयवस्तुमा तपाईँहरूको योजना के छ, तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? यसमा के छ भने हामी आज मात्रै अर्थमन्त्रीलाई बोलाएर यो विगत भन्नाले गएको सालको बजेटको कार्यान्वयन र यसको परिसूचकको बारेमा समीक्षा गरेका थियौँ। र समीक्षा गर्दै जाँदाखेरि आज धेरै महत्त्वपूर्ण कुराहरू उठेको छ। जस्तै बजेट किन कार्यान्वयन हुन सक्दैन भन्दाखेरि राम्रो पोलिसी बन्न सकेन भन्ने हुन्छ। र राम्रो पोलिसी बने पनि किन कार्यान्वयन हुँदैन भन्दाखेरि अहिले 3 तहको सरकार छ। सबैले हामी सरकार हौँ भन्ने छ। सरकार हामी हौँ भनिसकेपछि हामीले आफूलाई अनुकूल हुने खालको पोलिसी बनाउने, गभर्नमेन्टले अथवा सेन्ट्रल गभर्नमेन्टले निर्देशन गरेको भन्दा पनि अलग प्रकारको आफूलाई फाइदा हुने आफूलाई अनुकूल हुने खालको पोलिसी बनाउने र त्यसपछि अर्थ समिति लगायतका महत्त्वपूर्ण समितिले जुन सरकारलाई निर्देशन गर्छ त्यो निर्देशनलाई पालना गर्ने प्रयास नगर्ने, प्रयत्न नगर्ने। जस्तै हामीले योभन्दा अगाडि पनि असार महिनामा 10% भन्दा धेरै बजेट खर्च गर्न नपाउने भनेर सजेस्ट गरेका थियौँ। तर आजको दिन हेर्दा हिजोको दिन हेर्दा सबैभन्दा धेरै खर्च अराउन्ड 50+ बजेटै असार महिनामै खर्च भएको त्यो देखिएको छ। भनेपछि सम्बन्धित ठाउँमा कार्यान्वयन गर्ने कुरामा उदासीनता देखाएको कारणले यस्तो समस्या सिर्जना भइरहेको छ। अब सम्बन्धित ठाउँमा अब कार्यान्वयन भएको छ कि छैन त्यसलाई फलोअप गर्ने कुरा पनि अब केही समस्या होला। त्यसपछि मुनि निर्देशन गइसकेपछि त्यसलाई फलोअप गर्ने कुरा, त्यसलाई पालना गर्ने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुरा यो स्थानीय पालिकामा पनि त्यस्ता केही समस्याहरू देखिएको छ। त्यसपछि जुन अधिकारीहरू हुनुहुन्छ अधिकृत लेभलका मान्छेहरू जसले कार्यान्वयनको लागि जिम्मा लिएर बस्नु भएको छ उहाँहरूले पनि त्यसलाई कार्यान्वयन गरिदिनुहुन्न। जस्तै आज हेर्नुहोस्
असार 10 गतेभित्रै सबै स्थानीय पालिकाले बजेट ल्याइसक्ने कुरा थियो। सबैले ल्याएको तर आज 2 नम्बर प्रदेशमा जानुहोस्, लगभग टोटल बजेट नल्याउने पालिका र पालिका मध्ये क्याल्कुलेसन गर्ने हो भने 2/3 स्थानीय पालिकाहरू 2 नम्बर प्रदेशकै पालिकाहरूले बजेट ल्याउन सकेका छैनन्। भनेपछि सरकारले त 10 गतेभित्र बजेट ल्याऊ त भनेकै छ नि, तर पनि कार्यान्वयन हुँदैन। र त्यो कार्यान्वयन नभएपछि कम्तीमा बजेट रोकिदिने कुरा, उनलाई कारबाही गर्ने कुरा, अधिकृतलाई सरुवा अथवा उसको बरुवा हुने कुरालाई ब्रेक गर्ने कुरा, यिनी कुराहरूमा ध्यान दिन सकेको भए बजेट समयमै आउन सक्थ्यो र त्यसको कार्यान्वयन प्रक्रिया अगाडि बढ्यो। यो नीतिहरू बने, जेठ 15 मै बजेट ल्याउने प्रावधान पनि संविधानमै किटान गरियो। जेठ 15 मा त्यही अनुरूप बजेट आइराखेको अवस्था छ। यही खर्चको दृष्टिकोणबाट र अलिकति अध्ययन होस् भन्ने हिसाबमा पनि यो गरिएको हुनसक्छ। तर यो कार्यान्वयनको पाटोमा त्यही बजेट ल्याउने पक्षमा मात्रै कार्यान्वयन भयो। तपाईँले पनि अघि बताइसक्नु भएको छ, अरू स्थानीय तहले त त्यो पनि कार्यान्वयन गर्न सकेको अवस्था छैन। के कारणले यस्तो भयो? यसलाई समाधान चाहिँ कसरी गर्न सकिन्छ? यसलाई समाधान गर्ने बाटो छ। हामी सबैको क्षमता स्तर वृद्धि गर्नुपर्छ, क्षमतामै स्तर वृद्धि गर्नुपर्छ। जस्तै म तपाईँलाई उदाहरण भनौँ, जहाँबाट म निर्वाचित भएको छु त्यो पालिकाका इन्जिनियरहरूको क्यापासिटी या स्किलमा हेरेर म चकित पर्छु। उहाँले बजेट बनाउँदाखेरि बजेटको कम्पोजिसन कस्तो बनाउने त्यो समेत थाहा छैन। जस्तै अहिले प्रत्येक स्थानीय पालिकाले तपाईँले दिएको कुल बजेटमा 10% मिसाउने भन्छ। उहाँले के गरिनुहुन्छ भने तपाईँले 10 लाख अथवा मैले 10 लाख पठाएँ भने 10 लाखलाई एक भन्नाले +10 बनाएर उहाँहरूले इस्टिमेट गर्नुहुन्छ, डिजाइनिङ गर्नुहुन्छ, कस्ट इस्टिमेट गर्नुहुन्छ। भनेपछि हामी सबैको स्तर वृद्धि, त्यहाँका अधिकृतको, त्यहाँका इन्जिनियरहरूको, त्यहाँका ओभरसियरहरूको, त्यसपछि जो सम्बन्धित निकाय छ, ग्रासरुट लेभलका जनताहरू छन्, उहाँहरूलाई समेत यो विषयमा त कन्फर्म गराउनु पर्यो नि। सैद्धान्तिक रूपमा यो हो, वैचारिक रूपमा यो हो, हाम्रो बन्ने इकोनोमिक कम्पोजिसन यो हो, समेत थाहा नपाएपछि बजेट कार्यान्वयन गर्ने कुरोमा त अप्ठ्यारो त हुन्छ नै। त्यसकारणले यिनी कुराहरूमा हामीले ध्यान पुर्याउनुपर्छ। सबैको, केवल सङ्घीय सांसद अथवा स्थानीय पालिकालाई मात्रै भन्दैन, कर्मचारीले मात्रै भन्दैन, हामी राजनीति गर्ने मान्छेले समेत त्यो विषयमा जानकारी राख्नुपर्छ। यो राख्न सक्यो भने हामीले प्रेसर गर्ने, मुनिका मान्छेले प्रेसर गर्ने, इन्जिनियरहरूले त्यो खालको इस्टिमेट डिजाइन होइन त्यो गर्न थाल्यो भने सजिलो हुन्छ। तर अहिले कस्तो रन्न बुल्लामा हुनुहुन्छ, खै यो हो भन्दाखेरि पनि हो र भन्नुहुन्छ, होइन त्यो होला भन्दाखेरि ए हो र त्यसो होला भनेपछि हामी यो विषयमा लगभग अनभिज्ञता अथवा दक्षता हामीमा छैन, जसको कारणले यिनी सबै खालका समस्याहरू कन्टिन्यू आइरहेको छ। वास्तवमा यो तपाईँको पुँजीगत खर्च चाहिँ एकदमै न्यून हुँदै आएको छ विगत लामो समयदेखि नै। तपाईँले पनि अध्ययन गर्नुभएको होला। मुख्यतया देशको अर्थतन्त्रलाई सुधार गर्ने पक्षका रूपमा पुँजीगत खर्चलाई लिइन्छ। खास दीर्घकालीन सोच, दीर्घकालीन लक्ष्य पुरा हुन्छ, अर्थतन्त्र सुदृढ बन्छ भन्ने आशा जगाउने नि पुँजीगत खर्च हो भन्ने पनि गरिन्छ। खास पुँजीगत खर्च यो पालि अघिल्लो आर्थिक वर्षमा जम्मा 45% हाराहारीमा मात्रै भएको छ। यो अवस्थामा तपाईँको यस्तो खर्च गर्न नसक्ने प्रवृत्तिले अर्थतन्त्रमा चाहिँ कस्तो असर गर्छ तपाईँको आफ्नो विश्लेषणमा? यो एक पुँजीगत खर्च अब हुन नसक्नुको कारण त हामी विश्लेषण भइसक्यो। यो कार्यविधि, पुँजीगत खर्च गर्ने तौर तरिका, कार्यविधि, पोलिसीमा निकै ठुलो समस्या छ, जसको कारणले पुँजीगत खर्च टाइममा हुन सक्दैन। तपाईँले चाहेर मैले चाहेर पनि हुन सक्दैन। जहाँसम्म यसले अर्थतन्त्रमा पार्ने इम्प्याक्टको बारेमा यसले ठुलै, जस्तै आज यो सालमा 1 करोड अथवा 1 अरब बराबरको हाइड्रो त्यो कम्प्लिट गर्नु छ भने तपाईँले त्यो कम्प्लिट हुन सकेन भने उसले जनतालाई दिने रोजगार, जनतामा आउने इन्कमदेखि लिएर सबै चिजमा त निकै ठुलो इम्प्याक्ट त पारिहाल्छ नि। एक भौतिक इन्फ्रास्ट्रक्चरको कुरा छ, त्यो निर्माण हुन सकेन, त्यसपछि त्यो निर्माण नभएको कारणले त्यहाँ रोजगार सिर्जना हुन सकेन, त्यसपछि थप अर्को साल पुनः त्यो दायित्व त्यो सिर्जना भएको छ। यसले के गर्छ भने यसले नेपालको मात्र होइन संसारभरिको इकोनोमीमा असर त निकै ठुलो गर्छ। बेरोजगार अथवा बेरोजगारले रोजगार पाउँदैन,
त्यसपछि फेरि अर्को साल त्यो काम सम्पन्न गर्नुपर्ने हुन्छ अनि त्यो काम कम्प्लिट नभएको कारणले थप प्लानहरू गर्न सक्दैन अरू प्लान त्यसलाई सपोर्ट गर्ने खालका सब प्लानहरू उपयोजनाहरू आयोजनाहरू सम्पन्न हुन सक्दैन त्यस कारणले यसले त निकै ठुलो असर या प्रभाव त पार्छ र अब गत आर्थिक वर्षलाई यही थाँती राखेर यो आर्थिक वर्षतर्फै केन्द्रित हुन चाहन्छु आजदेखि नयाँ आर्थिक वर्ष 2077-78 सुरु भएको छ जनताले निजी क्षेत्रले सबै समुदायले ठुलो अपेक्षा गरेका छन् यो आर्थिक वर्षमा जुन कोरोना महामारीबाट थलिएको अवस्था थियो त्यसलाई सावधानी अपनाउँदै थप जुन अर्थतन्त्रलाई मजबुत बनाउँदै अगाडि बढ्छ सरकार भन्ने आशा थियो तर त्यस्तो जनताले देखेका छैनन् अहिले पनि तपाईको आन्तरिक विवादमा सरकार फसेको पार्टी विवादमा फसेका कारणले अलिकति काम नभएको हो कि भनेर विश्लेषण पनि भइराखेको छ अबका आउँदा दिनमा अर्थतन्त्र कतातर्फ जान्छ यो दृष्टि हेर्दा अबका दिनमा अहिलेको जुन परिस्थिति छ यसलाई निहालेर पछिलाई हामीले हेर्दा के पाउँछौँ अबको नेपालको इकोनोमी अब हामीले जुन तरिकाले बहस गरेका थियौँ करिब 40 लाख इन्डिया बाहेकबाट श्रमिकहरू फिर्ता हुनेछन् भन्नाले 40 लाख मान्छेहरूलाई यङहरूलाई हामीले रोजगार दिनुपर्छ त्यसपछि इन्डियाबाट अराउन्ड 15 लाख मान्छेहरू फेरि उहाँ फर्किँदै हुन्छ उहाँहरूलाई पनि हामीले रोजगारको ग्यारेन्टी गर्नुपर्छ यसको मतलब टोटल 55 लाख श्रमिकहरूलाई हामीले नेपालमै सस्टेन गर्नुपर्छ यसको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको एग्रिकल्चर अहिले एग्रिकल्चरले नेपालको जीडीपीमा निकै ठुलो महत्त्वपूर्ण योगदान गरेको छ तर एग्रिकल्चरको सेक्टरमा निकै कम पैसा एलोकेसन गरिएको छ यद्यपि अरू क्षेत्रभन्दा ठुलो छ सबभन्दा ठुलो छ तर यतिले मात्रै पुग्दैन त्यसैले के देखाइरहेछ भने अब नेपालको इकोनोमीलाई सस्टेन गर्ने हो भने सबैभन्दा धेरै एग्रिकल्चर सेक्टरमा हामीले नेपालको बजेट एलोकेसन गर्नुपर्ने हो अलिकति कृषिमै केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईको धारणा मानिलिन्छु मैले केही समय रोक्न चाहे यहाँलाई र हामी यहाँ निरन्तर रूपमा विशेष सन्दर्भमा छौँ अहिले भने केही समय विश्रामको पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुनेछौँ के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ या त पुरानो घरलाई रिनोभेट गरेर नयाँ जस्तै बनाउँदै हुनुहुन्छ त्यसो हो भने सम्झनुहोस् नेपाटेकलाई 25 वर्षसम्म वारेन्टी र ग्यारेन्टी भएका विभिन्न अत्याधुनिक प्रविधिबाट तयार गरिएको सामानहरूबाट तपाईको घर सजाउने जिम्मा अब नेपाटेकको बिजुलीको बिल नतिरिकनै तातो पानीमा नुहाउन चाहनुहुन्छ भने सम्झनुहोस् नेपालकै पहिलो भ्याक्युम ट्युब कम्पनी नेपाटेकका सोलरलाई तपाईले भनेको जस्तै मोडलमा किचनलाई बनाउनुको साथै थरीथरीका चिम्नी हाली तपाईको किचनलाई धुवा रहित बनाउनको लागि पनि सम्झनुहोस् नेपाटेकलाई सफा पानी पिउनलाई वाटर प्युरिफायर अत्याधुनिक मसिनबाट तयार पारिएका विभिन्न रङ तथा डिजाइनका मार्केटिङका साथै अन्य धेरै होम अप्लायन्सेसका लागि पनि सम्झनुहोस् नेपाटेकलाई नेपाटेकका सोरुमहरू देशका अधिकांश सहरहरूमा छन् आफूलाई पाएक पर्ने सोरुममा गई सेवा लिन सक्नुहुनेछ साथै नेपाटेकको सोरुम खोली व्यवसाय गर्न चाहनुहुन्छ भने विश्रामपछि स्वागत छ र हामी निरन्तर विशेष सन्दर्भमा छौँ आज विशेष सन्दर्भमा हामी नेपालको अर्थतन्त्र र यसलाई उकास्ने उपायहरूको खोजी नै गरिराखेका छौँ आज हाम्रो स्टुडियोमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल त्यसैगरी प्रतिनिधि सभाका सांसद तथा संसदको अर्थ समितिका सदस्य मेट मणि चौधरी हाम्रो स्टुडियोमा आउनुभएको छ पुनः उहाँहरूलाई स्वागत गरौँ नमस्कार डाक्टर साहबबाट सुरु गर्न चाहे खास वास्तवमा नेपालमा कोभिड-19 पछि जुन अहिलेको अवस्था सृजना भयो अर्थतन्त्र नाजुक अवस्थामा जाँदैछ भनेर विश्लेषण पनि हुँदै आइएको छ
तर यो सोचे अनुरूप अघिल्लो आर्थिक वर्षमा पनि काम भएको देखिएन। जुन चैत पछि मात्रै कोरोनाको महामारी आयो, तर त्योभन्दा अगाडि पनि त्यस्तो धेरै उपलब्धि भएको देखिएन। वास्तवमा अघिल्लो आर्थिक वर्षलाई तपाईँले समीक्षा कसरी गर्नुहुन्छ? वास्तवमा अब यो अहिले जुन वर्तमान सरकार अब 1 वर्षसम्म त झन्डै 2/3 सरकार थियो र एकदम राम्रो अवस्थामा यो सरकार बनेको थियो, किनभने सरकार आफ्नो 2/3 बहुमतको सरकार, देशमा राजनीतिक स्थिरता, कतै पनि हडताल बन्द नभएको, प्रतिपक्षले संसद नघेरेको, विश्वविद्यालयदेखि लिएर सरकारी कार्यालयमा कतै पनि भूख हडतालहरू अनसनहरू नबसेको बेलामा यो सरकार आएको थियो। र यो सरकार आएपछि र सरकारलाई प्रशस्त फागुनको 3 गते सरकार गठन भएको थियो र सरकारले बजेट जेठको 15 गते तयारी गर्ने समय पनि प्रशस्तै थियो र अघिका 9 महिना 6 महिना 8 महिनाका सरकार भन्दाखेरि एउटा दिगो किसिमको एउटा 5 वर्ष लागेको सरकार थियो र फेरि सरकारको टिममा पनि एउटा अब केही गर्छु भनेर चाहिँ अब कम्तीमा पनि भाषणमा पनि अलि उत्साह भर्ने प्रधानमन्त्री र विज्ञ अर्थमन्त्री, जसले मोनिटरी पोलिसीमा राष्ट्र ब्याङ्क पनि चलाएको, योजना आयोग पनि चलाएको, योजनाहरू कसरी बनाउँछ भनेर, कसरी कार्यान्वयनको समस्या छ भनेर अनि सरकारमा आएको र अब तल्लो भने गाउँबाट परिवेशबाट आएको कर्मचारी युनियन, विद्यार्थी युनियन हुँदै र सबैसित सहकार्य गर्ने पनि भएको अरू यो दलीय व्यवस्था, इभन राजाको पालामा पनि उहाँ राष्ट्रिय योजनाको सदस्य हुनुहुन्थ्यो। त्यस्तो किसिमको एउटा विशेषज्ञ ब्याकग्राउन्ड बनेको अर्थमन्त्रीले बनाउनु भएको बजेट पहिलो वर्षमा 209 अरब रुपियाँ जति खर्च हुन 6 अरब रुपियाँ जति खर्च हुन सकेन बनाएको बजेट र राजस्व करिब 1 खर्ब जति उठ्न सकेन उहाँको टार्गेट अनुसार। अब पहिलो वर्ष त हामीले ठिक छ, अब सरकारले विभिन्न महत्त्वाकांक्षी योजना ल्याएको थियो भन्ने भयो। अब दोस्रो वर्षमा आउँदाखेरि अहिले कोरोना लाग्यो, तर कोरोनाभन्दा पहिला करिब विकास खर्च जम्मा 24% भएको थियो र राजस्वको लक्ष्य पनि त्यस्तै 1 खरब जति पछाडि नै पर्नु भएको थियो र वैदेशिक लगानी पोहोर साल पनि वैदेशिक अनुदान गत साल पनि टार्गेट भन्दा करिब 33% मात्रै आएको थियो टार्गेटको, यो वर्ष पनि 33% मात्रै आयो र ऋण अथाह बढ्यो यो सरकारको आएदेखि। जस्तै गत साल पनि चालु खर्च बढी, पुँजीगत खर्च कम र त्यसको श्रृङ्खला अब घट्दै जाला भन्दा झन् बढी भयो। अहिले त झन् अब कोरोनालाई व्यवस्थापन गर्नेमा भलै केही अनुदानमा पनि गनिन्छ, तर प्रतिशतमा हेर्दाखेरि पनि अहिले जुन उहाँले सानो बजेट ल्याउनु भयो भनेर केही कुरा गरियो, 58 अर्ब घटाउनु भयो पोहोर सालभन्दा बजेट, तर 56 अर्ब पुँजीगत खर्च घटाउनु भयो, 2 अर्ब मात्रै अन्यत्र घटाउनु भयो। त्यस कारणले जुन किसिमको हामीले आशा राखेनौँ त्यो चाहिँ हुन सकेन। ठिक छ, अब बजेट कार्यान्वयनकाहरू संस्थागत संरचनामा सुधार गर्ने, क्षमता वृद्धि गर्ने त्यो पनि हुन सकेन र तिनै तहको सरकारमा अहिलेको वर्तमान जुन पार्टीको नेतृत्व गर्छ सङ्घमा त्यही सरकारकै बहुमत छ, 2/3 बहुमत छ नि, 2 नम्बर प्रदेश बाहेक सबैमा। तर हुन के पर्थ्यो भने यो 2 वर्षमा बजेट चलाइसकेपछि आर्थिक सूचाङ्कहरू राम्रो नभएपछि, रोजगारीका अवसरहरू सिर्जना नराम्रो हिसाबले त्यता पनि तथ्याङ्क भइसकेपछि 2-3वटा काम गर्नुपर्ने थियो। अनुभवको आधारमा के कठिनाइहरू रहेछन् त, नीतिगत अप्ठ्यारा कहाँ रहेछन्, संरचनागत अप्ठ्याराहरू कहाँ रहेछन्, कहाँनिर क्षमता नभएको हुनाले हामीले यो आफैले यत्रो योजना गरेर ल्याएको बजेट पनि खर्च गर्न सक्दा रहन्छौँ। राजस्व परिचालन किन कम भयो, किनभने थुप्रै अब 20% भन्दा कम गर्नुपर्थ्यो, त्यो सन्तोषजनक भएन। होइन, त्यता पनि फोकस भएन सबभन्दा। ठिक मानिलिन्छु नेकपाको सरकार कहाँ चुक्यो यस्तो हुनुमा? सरले जुन कुरा उठाउनु भयो मैले भने नि, नेकपाको सरकार चाहिँ कम्युनिस्ट पार्टीको भन्यो, राष्ट्रपति चाहिँ कम्युनिस्ट पार्टीको, प्रधानमन्त्री पनि कम्युनिस्ट पार्टीको र सबै क्याबिनेट कम्युनिस्ट पार्टीको, सांसद कम्युनिस्ट पार्टीको। तर हाम्रो आचरण, संस्कार, शैली चेन्ज भएन, जसको कारणले हामीले जति चाहेका थियौँ, चाहिरहेका छौँ त्यो खालले अगाडि बढ्न सकेका छैनौँ। दोस्रो कुरो, यो म पहिले पनि भनेको थिएँ, हामीमा सबैभन्दा ठुलो डिफेक्ट भनेको पोलिसी। हामीले बजेट कार्यान्वयनको कुरा गर्छौँ तर त्यसलाई सजिलो बनाउने कुरामा कहिले ध्यान दिँदैनौँ। अहिले पनि तपाईँले एउटा टेन्डरमा जानुहोस्, उहाँले भनेको कुरामा तपाईँ सहमत हुनुहुन्छ? होइन, कम्तीमा 2 महिना लाग्छ एउटा कामलाई सुरु गर्नको लागि। टेन्डर प्रक्रिया आह्वान गरिसकेपछि फाइनल गर्दा 2 महिनाभन्दा धेरै लाग्छ। हामी त्यसलाई करेक्सन गर्न सक्दैनौँ। करेक्सन गरौँ भन्दाखेरि को मान्छेहरूले आउँछ, सबै ठाउँमा घेर्छ, त्यसै कार्यान्वयन हुन दिँदैन। अहिले विगतमा थियो, इन्टरनेटको जमाना थिएन, अथवा
अरू जमाना थिएन, सजिलो जमाना थिएन। अप्ठ्यारो जमानामा 35 दिन 50 दिन 60 दिन लाग्नु स्वाभाविक थियो। तर आज हामीले प्रत्येक हातमा मोबाइल छ, प्रत्येक सेकेन्डमा के सूचना आइरहेको छ। त्यो ठाउँमा पुगिसकेपछि पनि पुरानै परम्परामै हिँडिरहेको छौँ, जसको कारणले हामीले चाहेको जस्तो भनेअनुसारको गर्न सकेका छौँ। दोस्रो कुरो, हामीले कम्प्लिटली ब्युरोक्रेसीको जुन मनोविज्ञान छ त्यसले चेन्ज गर्न सकिरहेको छैनौँ। अब अलिकति चलाउन खोज्यो, अब ब्युरोक्रेसीले हडताल आन्दोलन गर्छ। कम्युनिस्ट सरकारले यो विषयवस्तुमा त तपाईँको शक्ति पनि छ, डाक्टर साहबले भने जस्तो शक्ति पनि छ, सबै कुराले साथ दिएको छ, तर गर्न सकेन भन्ने। हामी सङ्ख्यात्मक हिसाबले ठुलो छौँ, धेरै छौँ। तर तपाईँले एउटा मात्रै मन्त्रालयको सचिवलाई चलाउनुहोस्, त्यही मन्त्रालय बन्द हुन्छ। सबै कर्मचारीहरू एक ठाउँमा आएर त्यसलाई कार्यान्वयन गर्न दिँदैनौँ भनेपछि कि त हामीले उत्तर कोरियाको जस्तो कम्युनिस्ट पार्टी यहाँ बनाउनु पर्यो, हामीले अब नेपालको जस्तो अथवा एकदम उदारवादी कम्युनिस्ट पार्टीको अभ्यास गरिरहेछौँ, जसको कारणले हामीले अब जे हाम्रा पोलिसी छ, जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्न सकिरहेको छैनौँ। मान्दैन भन्नुहोस् न, कर्मचारीलाई एउटा सर्व गर्नुहोस् अथवा चलाउनुहोस् अथवा त्यसलाई डाउन गर्नुहोस्, सारा मान्छेहरूले आन्दोलनमा हडतालमा आउँछन्, चलाउन पाइँदैन भनेर। डाक्टर साहब, कि कर्मचारीकै कारणले यस्तो स्थिति आएको हो त, सरकारले काम गर्न सक्ने स्थिति नदेखिएको हो त? अब मान्यज्यूले अब यसभन्दा पहिले अब सरकारी अब मन्त्री सन्त्री नभएको हुनाले उहाँले त्यो भन्नुभयो होला। तर गएको 3 वर्ष अगाडि भएको जुन कर्मचारी सङ्गठनको चुनाव हेर्ने भने 2/3 बढी अहिलेकै सरकारकैसित नजिक जोडिएको भनौँ। अब सरकारकै कार्यकर्ता त नभनौँ त्यसरी औपचारिक रूपमा, सरकारसित नजिकसित जोडिएको कर्मचारी सङ्गठनले चुनाव जितेको छ भन्दाखेरि सरकारमा कर्मचारी संयन्त्रमा पनि सरकारको 2/3 बढी कब्जा छ। अब आफ्नै साथीहरूले त्यहाँ काम गर्दैनन् भनेदेखि त अर्कै किसिमको कुरा हो। र सरकारले हेर्नुहोस्, कुनै अब हामी त अलिकति सरकारमा बसेर काम, कोही विज्ञ साथीहरू छन् एकदम हो, उनी अब प्रजातान्त्रिक प्रति भोटरमा आस्था राख्छन् होला, तर कुनै पनि यताउता गर्दैनन्, कुनै पनि काङ्ग्रेस मन्त्रीले भन्दा पनि नमान्ने खालका आफ्नो लाइनमा। अब त्यस्ता मान्छेहरू कोही परदेशमा खटाइए, कोही कहाँ खटाइए, काठमाडौँ छिर्नै दिएन, सिंहदरबार छिर्नै दिएन, क्यापेबल भएका मान्छेहरू पनि छन्। त्यस कारणले अलिकति सरकारले जुन यो सङ्घीयतामा जाँदाखेरि कर्मचारीहरूको खटनपटन गर्यो नि, त्यसमा अलिकति भेदभाव गर्यो एउटा त्यो, र त्यो गर्दाखेरि कर्मचारीको मनोबल खस्कियो। तपाईँलाई कालीकोटमा पठाउने कर्मचारी त आफ्नो कार्यकर्ता पठाएन, त्यहाँ कालीकोटमा विकास गर्नुपर्ने छ नि त। तपाईँलाई रूपन्देही भन्दा कालीकोट विकास गर्नुपर्ने छ, त्यहाँ त तपाईँको मन मिल्ने साथीलाई पठाएर लो काम गर भन्नेमा अब अर्कालाई चाहिँ पेलेर पठाएपछि उसको पनि मनस्थिति चाहिँ बिग्रिन्छ। त्यस कारणले हेर्नुहुन्छ भने मैले अस्ति एउटा तथ्याङ्क क्यालकुलेट गरेको थिएँ, करिब यो 48 सालदेखि अस्ति केपी ओली प्रधानमन्त्री हुने बेलासम्म भन्दा पनि 1 वर्षपछिसम्म करिब नेकपा एमाले 5000 दिन सरकारमा एक्लै वा अथवा अर्को दलसित मिलेर गएको रहेछ। 2500 दिन जति नेकपा माओवादी चाहिँ सरकारमा गएको रहेछ, र काङ्ग्रेसको करिब एक्लै सरकार चलाएको 3300 दिन रहेछ, अनि 1200 जति चाहिँ काङ्ग्रेस फेरि सहभागी भएको रहेछ। भन्दाखेरि कुनै पनि पार्टी नेपालमा थोरै धेरै, अब नेपाली काङ्ग्रेस र नेकपा एमाले त सरकार चलाएको अनुभव लगभग बराबरै छ। भन्नाले तपाईँ जसरी पहिला पञ्चायतका मान्छेहरूलाई भन्थे नि फाइल पनि कसरी आउँछ, कहाँबाट आउँछ भन्ने हुन्थ्यो नि, त्यो किसिमको अनुभव भएको पार्टी नै सरकारमा छन्। र सबै कतिजना प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, सांसद पनि धेरै जितेर आउनु भएको छ। त्यस कारणले त्यो एउटा त्यो अब एउटा चाहिँ संयन्त्र सबै आफ्नो कब्जामा हुँदाखेरि उहाँले जुन भन्नुभयो, एउटा भोग जागेन, विकास गर्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ भने मन्त्रीहरूमा, किनभने प्रधानमन्त्रीले भाषण गरेर मात्रै हुँदैन, तपाईँको मन्त्रीले निर्देशन दिने काम गर्नुपर्ने हुन्छ। एउटा सृजनशीलता भेटिएन, किनभने तपाईँले 3 वर्षको बजेट हेर्नुपर्छ नि, पहिलो वर्षको बजेटलाई थुबहु उतारेर अलिअलि स्वास्थ्यमा अलिअलि थपेको बाहेक पानी जहाज, हवाई जहाज, 4 लाइन सडक सबै त्यही नै निरन्तरता सारिएको छ, जबकि परिस्थिति भयङ्करै फरक छ हैन। पहिलो वर्ष हामीले नि भन्यौँ भयङ्कर यो त जग राख्ने वर्ष हो, हामीले त्यति आलोचना गरेनौँ। पहिलो वर्ष केही न केही गर्न खोजेको छ, ठिक छ, किनभने आखिर देश त विकास त राजनीतिक दलले नै गर्ने हो हैन। आखिर भोलि बाटो राम्रो भयो भने म पनि हिँड्ने हो, सबै हिँड्ने हो। त्यस कारणले अलिकति सृजनशीलता देखिएन, विकासको भोग देखिएन, र नीतिगत उहाँले अघि जुन भन्नुभयो सुधार कहाँनिर गर्नुपर्छ। आज तपाईँले कर नउठेर, राजस्व नउठेर घाटामा गइरहेछ, बजेट भन्ने छ जुन ऋण लिनु परेको छ। अब म आफै मेरो चाहिँ गाडीको कर तिर्नलाई आज 4 दिन भइसक्यो, कुपन लिन जानुपर्छ 1 दिन,
अनि उसले कति दिनपछि आउनु अनलाइन गर्दै भइहाल्यो नि बाबा होइन भन्नाले त्यो किसिमको सृजनशील आजदेखि 5 लाखसम्मको अनलाइन भएको भन्ने समाचार ठिक छ होला तर मैले भन्न खोजेँ त्यति मात्रै होइन अर्को चाहिँ सुशासन पनि देखिएन हजुर हजुर सुशासन जुन आजै व्यापक रूपमा पत्रिकामा आए यो जुन बेरोजु चाहिँ बढ्यो यो पनि के भने सरकार सुशासनमा पनि कमजोर भयो भन्ने चाहिँ देखियो र एक त सङ्कलन गरेको ऋण लिएको बजेट पनि खर्च नहुने खर्च भएको बजेट पनि सही तरिकाले खर्च नहुने किनभने अब बेरोजगार आउनुभन्दा सही तरिकाले खर्च नहुने अब यस्ता सुधारहरूमा तर सरकार चाहिँ हामीले ध्यान गएको चाहिँ देखेनौँ। डाक्टर साहब यो बेरोजुको कुरा कहाँनि म जोड्न चाहिरहेको थिएँ तपाईँले नि उठाउनुभयो वास्तवमा यो बेरोजु पहिलेदेखि नै हुँदै आएको लगभग पहिलेदेखि नै तपाईँको हुँदै आएको ट्रेन्ड रहेछ यो खास अहिले केही पर्सेन्टले घटेको पनि रहेछ मैले अध्ययन गर्दा तर पनि यो बेरोजु यस्तो हुने स्थिति के गरी आउँछ खास अघिल्ला सरकारहरूले पनि नगरेका चाहिँ होइन पहिला चाहिँ 9 महिने सरकार हुन्थे कुनै सरकारले बजेट नल्याइकन अर्काको बजेट खर्च गरेर जान्थे कुनै बजेट ल्याएर आफूले खर्च नगरिकन जान्थे अब कसैले चाहिँ अब 8 महिना 7 महिना भएपछि सरकार परिवर्तन हुन्छ भने चलखेल हुँदाखेरि उनलाई त्यो सुशासनपट्टि भन्दा पनि आफ्नो निर्वाचन क्षेत्र विकास गर्ने कसरी के गर्ने भन्ने थियो तर यो सरकार त 5 वर्षको हो नि तपाईँले पहिलेका व्यतिथि थिए त्यही भएर हामीले व्यतिथि कन्टिन्यू गरे भन्न त पाइँदैन नि अब त तपाईँ त कुनै मन्त्री त यो सरकार आएको कति महिना भयो आज 26 महिना भइसक्यो उहाँ मन्त्री हुनुहुन्छ बाबा 26 महिनामा सुधार हुँदैन भने कहिले सुधार हुन्छ त 26 महिना भनेको त अब त लगभग आधा कार्यकाल भइसक्यो त त्यस कारणले उहाँ जुन मान्य सांसदजीले भन्नुभयो एउटा सरकारमा नेतृत्व गर्ने मैले एकजनालाई मात्रै भन्ने नेतृत्व गर्ने समूहको भोग जागेन विकास गर्नुपर्छ भन्ने मैले अलिअलि चाहिँ रविन्द्र अधिकारीलाई देख्थेँ चाहिँ विकास गर्नुपर्छ भन्ने भोग जायो मान्छे अनि दोस्रो कुरा सृजनशील उपायहरू भएनन् त्यही परम्परागत त्यही बिहान कार्यकर्ता भेट्ने घर भेट्ने अनि मान्छेहरू आउँछन् सुरुवात गर्दैन उहाँले भन्नुभयो ठेक निर्माण व्यवसायका समस्या मिलाउने यो कुनै पनि संशोधन सुधार अब यसलाई चाहिँ सुशासनतिर होइन कि उही परम्परागतै रूपमा जाने भयो त्यसकारणले सृजनशील उपायहरू हामी यसरी जाँदा हुन्छ कि किनभने तपाईँले संविधान पनि चेन्ज गर्न सक्ने हैसियत राख्दाखेरि एउटा सानो नीति कानुन चेन्ज गर्नुहुन्न तपाईँले गर्न सक्नुहुन्छ नि र अर्को कुरा चाहिँ जुन विरोध भएन फेरि प्रतिपक्षले पनि के गर्यो भने प्रतिपक्षले पनि सरकारले काम गरोस् भनेर त्यति ठुलो खालको विरोध 1-2टा विधेयकमा बाहेक प्रतिपक्षले अरू कुनै पनि सरकारको समर्थन गरेछ अब विदेशी एमसिसीमा त झन् अझ अगाडि बढेर प्रतिपक्ष बोलिरहेछ होइन भन्दाखेरि सरकारलाई यति सजिलो प्रतिपक्ष सायद इतिहासमा कसैले पाउँछ यस्तो हुँदाखेरि कतै न कतै तपाईँलाई मैले देखेको साँच्चै अब त्यस्तो भन्नु मिल्दैन त्यहाँ थुप्रै विज्ञ साथीहरू हुन्छ नेपालको परिवेशमा कसरी सृजनशील उपायहरू अपनाएर कुनी कति गरेर बनाएको ऋण लिएको बजेट खर्च गरेर त्यसलाई सदुपयोग गरेर रोजगारीका अवसर सिर्जना गर्ने सबभन्दा ठुलो आवश्यकता के हो भनेदेखि अहिले कोरोनाले पनि असर गर्यो हामीले ब्याङ्कबाट अथवा सहकारीबाट ऋण लिएर त्यो ऋण तिरेर सरकारलाई ब्याज तिरेर आफ्नो खुट्टामा उभिएर 2-4 जना मान्छेलाई पनि रोजगारी दिन सक्ने मान्छेहरूको समूहको वृद्धि गर्ने हामीले हो कि होइन चाहिँ त्यो गर्नमा कुनै चिज हामीले देखेनौँ बुँदा नम्बर 68 हो कि कति अहिले बजेटमा पढ्नुभयो भने मान्य सांसदज्यू र म देउखुरीकै हामी त नजिकै पर्छौँ एउटा स्कुलमा गएर 8 कक्षा विद्यार्थीलाई लौ बाबु निबन्ध लेख त रोजगारीका अवसरहरू सिर्जना गर्छन् त्यसले त्योभन्दा राम्रो लेख्छ तालिम दिएर रोजगारी हुँदैन हजुर मान्यज्यू यी कुराहरूमा हामी पुनः आउनेछौँ तर बेरोजुको कुरा अलिकति उठाउन चाहेँ मैले खास बेरोजु स्थानीय तहमा बढी भएको देखियो यो जुन 75-76 को जुन प्रतिवेदन राष्ट्रपति समक्ष हिजो मात्रै प्रतिवेदन बुझाइएको थियो यो प्रतिवेदन अनुसार स्थानीय तहमा बढी कमी कमजोरी देखियो कारण के हो जस्तो लाग्छ मैले यो स्थानीय तहमा खास गरेर स्किलफुल मेन पावर अथवा टेक्निसियनहरू 1 नम्बर दोस्रो कुरो त्यसलाई सञ्चालन गर्ने जो प्रमुखहरू छन् उहाँहरूसँग ल्याक अफ नलेज ज्ञानको अभाव छ त्यसपछि जो अधिकृत हुनुहुन्छ उहाँहरूले रेगुलर अपडेट गर्नुहुन्न के गर्ने कसो गर्ने जसको कारणले सबैभन्दा धेरै लोकल गभर्नमेन्टमा सबैभन्दा धेरै बेरोजगार अब यसलाई करेक्सन त अब हामीले गर्नै पर्छ मैले भने नि अब बजेट मुनि पठाइएको छ
तर जे असार 10 गते बजेट भाषण हुँदैन तर पनि त्यो त कार्यान्वयन त हुन्छ अब त्यो समेत बेरोजुमा आउँछ। त्यसपछि यति धेरै छ मान्छेहरूले बिल मिलाउने कुरा बिल मिलान गर्ने कुरा त्यसपछि भएको बिल फर्चोट नगर्ने कुरा यो सबै त बेरोजुमा आउँछ नि। त्यसकाले जबसम्म हामीले लोकल लेभलका मेन पावरलाई ट्रेन गर्न सक्दैनौँ या जानकारी या स्किलफुल बनाउन सक्दैनौँ त्यस बेलासम्म यो बेरोजु दर बढिरहेको हुन्छ। यसलाई हामीले कन्ट्रोल गर्नै पर्छ। यद्यपि अब सेन्ट्रल गभर्मेन्टले यसलाई केही करेक्सन गरेको छ। अब आज पनि म अर्थमन्त्रीसँग सोधेको थिएँ सबैभन्दा धेरै जिम्मेवार बन्ने मान्छे तपाईँ अर्थ मन्त्रालय अनि सबैभन्दा धेरै बेरोजु तपाईँकै मन्त्रालयमा 23% किन भन्दाखेरि उहाँले के भन्दै हुन्थ्यो भने उठ्नुपर्ने राजस्व समेत त्यो नउठेपछि त्यसले समेत बेरोजुमा हाल्नुपर्ने भएको कारणले र त्यो सबै जिम्मेवारी अर्थ मन्त्रालयमा को भागमा आउने भएकोले अर्थ मन्त्रालयको भागमा बेरोजुको दर अलि धेरै देखिएको भन्दै हुन्थ्यो। भनेपछि मिलान नभएपछि अथवा रुजु हुन नसकेका कतिपय त्यो बिल भरपाईहरू हुन्छ जुन योग्य छ खर्च लायक छ खर्च गर्न योग्य छ तर पनि त्यो अडिट गर्ने बेला रुजु हुन नसकेपछि त्यसले समेत बेरुजुमा हाल्ने भएपछि म भन्दै थिएँ यो 2 नम्बर प्रदेशमा अब धेरै स्थानीय पालिकामा अब असार 10 गते बजेट आएन अब त्यसले समेत बेरुजुमा राख्ने काम हुन्छ भनेपछि जुन जुन चिज मिलान हुन सक्दैन मिलान हुन नसक्ने चिजले बेरुजुमा राख्ने भएको कारणले स्थानीय पालिका अलि धेरै ठुलो 753 वटा होइन भएको कारणले स्थानीय पालिकामा बेरोजु दर अलि धेरै देखिएको र यो अघिल्लो समीक्षाहरू छोडिदिउँ अलिकति कोभिडतर्फ केन्द्रित हुन चाहन्छु। खास कोभिड-19 ले अर्थतन्त्रमा ठुलो असर गरेको छ विश्वमै यसको असर परेको छ नेपालमा पनि नेपाल अलिकति आयातमुखी भएकै कारणले पनि अलिकति प्रभाव पर्छ भन्ने पनि आकलन गरिएको छ र अवसरका वातावरणहरू पनि छन् भनिएको छ। वास्तवमा कोभिड-19 को असरलाई अलिकति छोटोमा हेर्दा कसरी हेर्नुहुन्छ? मलाई त यति खुसी लागेको छ अब सुन्ने मान्छेलाई अब यो सांसदले के बोल्यो भन्ने लाग्ला तर यो कोरोना आउनु नेपालको लागि सबैभन्दा ठुलो भाग्यको कुरा भन्छु म है। कारण के हो भने अहिले जस्तै नेपाललाई आउने रेमिटेन्सको क्याल्कुलेसन गर्ने हो भने 90% रेमिटेन्स हामी कन्ज्युम गर्छौँ 10% पैसा मात्रै हामी पुनरुत्पादनको काममा त्यो पनि खर्च गर्न सक्दैनौँ। त्यसपछि अर्को जति उच्च त्यो हुने बित्तिकै हामीले हाम्रा प्रोडक्टहरू जति छ हामी ती प्रोडक्टहरू बाध्य भएर नेपाली प्रोडक्ट तिर उन्मुख हुन जान्छौँ भनेपछि नेपालमा जति रेमिटेन्स आउँछ त्यो रेमिटेन्सलाई त हामीले खासै काममा प्रयोगै गर्न सकेका छैनौँ। मोबाइल किन्ने राम्रो साडी किन्ने राम्रो घडी किन्ने राम्रो अरू किन्ने पनि टोटल खर्च हुन्छ तर जब नेपाली मेन पावर यही बस्न थाल्छ प्रोडक्टको काममा लाग्छ अरू गर्न थाल्छ कम्तीमा नेपालबाट जाने पैसा अब नेपालमा भित्रिने रेमिटेन्स भन्दा जाने रेमिटेन्सको सङ्ख्या फेरि ठुलो छ। यसलाई अवसरको रूपमा लिन सकिन्छ हामीले निकै ठुलो अवसरको रूपमा लिन सकिन्छ। अहिले पनि पाखा पखेराहरू छ सारा नाङ्गा छ हाम्रा राम्रो प्रोडक्ट अथवा एकदम उत्पादनशील त्यो भूमिहरू छ त्यो समेत अब निकै भन्नाले त्यसमा उत्पादन हुन सकिरहेको छैन। कम्तीमा नेपाली मेन पावरलाई यो ठाउँमा ल्याएर यहाँ उत्पादन गरेर उत्पादन भएको चिजलाई हामीले यही कन्ज्युम आफूले मात्रै सस्टेन गर्न सक्यौँ भने जुन आयातको कुरा छ निर्यातको कुरा छ यसलाई धेरै हामीले ब्यालेन्समा ल्याउन सक्छौँ। यसले कोभिडले नेपाली अर्थतन्त्रलाई जति विश्व अर्थतन्त्रलाई प्रभाव या नोक्सान गर्न सक्छ त्योभन्दा कम नोक्सान नेपाली अर्थतन्त्रलाई पुर्याउँछ। डाक्टर साहब कोभिडलाई जोडेर म अलिकति तपाईँलाई जुन बेरोजगारीको कुरा चाहिँ हामीले सुझाव पनि दिनुपर्ने हुन्छ म लाइन मात्रै भने अहिले 753 चाहिँ करिब 243 मा नेपाली काङ्ग्रेसको साथीहरूले जित्नु भएको छ करिब त्यही 50-60 जति भनौँ 300 मा विपक्षी दलहरूले जितेका छन् 453 जतिमा चाहिँ अहिलेको सरकारको पार्टीले चाहिँ जितेको छ र यी तलको चाहिँ जुन नेतृत्वले को कारणले कोही ठाउँ बजेट पढेको 2 लाख रुपैयाँ लिने कोही ठाउँ अब
अब सशर्त अनुदान लगेर गाडी किनिदिने जुन भइरहेछ नि यो जुन विधिति छ आर्थिक सुशासन कायम गर्नलाई पार्टीहरूले जिम्मा लिनुपर्छ। त्योभन्दा ठुलो सबभन्दा ठुलो त यो सरकारवाला पार्टीले आफ्ना कार्यकर्ता आफ्नो तर्फबाट निर्वाचित भएका नेतृत्वलाई चाहिँ क्षमता वृद्धि गर्नु पऱ्यो होइन, सुझाव दिनु पऱ्यो, त्यो एउटा चाहिँ गर्नुपर्ने छ। नत्र त्यो अरू हिसाबले त्यो माथिको निकायले मात्रै भनेर चाहिँ बेरोज हुँदैन कि उहाँले जुन कुरा भन्नु क्षमता वृद्धि पार्टीगतहरूले पनि गर्नु पऱ्यो, त्यो एउटा कुरा गर्नु पऱ्यो। अर्को कुरा जुन कोरोनाको कुरा गर्नुभयो भने यो के छ भने मलाई फेरि पनि मैले बिपी कोइरालाकै कुरा किन गर्छु भने 2017 साल पुस 1 गते उहाँलाई अपदस्थ गर्नुभन्दा त्यस दिन उहाँले तरुण दललाई पढ्ने एउटा भाषण लेख्नु भएको थियो। त्यो भाषणमा के लेख्नु भएको थियो भने अब कृषिले मात्रै हाम्रो समुन्नति सम्भव छैन, किनभने युवाहरू धेरै बढे, कृषि जमिन अलिकति खस्किरी छ, जबकि त्यति बेला व्यापक रूपमा जनसङ्ख्या त कति 1.5 करोड जति हुन्थ्यो होला। र हामीले अब औद्योगिकतिर पनि जानु, कृषिमा र हाम्रो खनिज र हाम्रो स्रोतमा आधारित उद्योग व्यापारतिर पनि लाग्नुपर्छ, तब मात्र हाम्रो समुन्नति सम्भव छ भनेर भन्नुभएको थियो। अहिले पनि हामीले कृषिले हेऱ्यो भने करिब 27% मात्रै हाम्रो जिडिपीमा कन्ट्रिब्युसन गर्ने हो। अब त्यो अर्धरोजगारी भन्ने कि अब कति हप्तामै एक घन्टा काम गरेरलाई पनि रोजगारीमा बन्द रहेछ, गर्ने हो भने त्यो 60% भने त्यसै खालको हो। त्यस कारणले अब अहिले हेरौँ एउटा काठमाडौँ र विभिन्न सहरमा सडकमा व्यवसाय गर्ने मात्रै मान्छे करिब 35,000 रहेछ। 1.5 वर्ष अगाडिको अध्ययन र घराइसी जुन यो हाम्रो व्यवसायीहरू छन् घरको आफ्नो श्रीमतीको आफ्नो श्रीमानको आफन्तहरूको पैसा लिएर गर्ने घरायसी व्यवसायहरू करिब 3.5 लाख जति त्यस्ता व्यवसायीहरू रहेछ है। र नेपालमा करिब 9 लाख समथिङ चाहिँ यो व्यवसाय गर्ने सानाठुला उद्योगहरू छन्। त्यसमध्ये आधा त 4,60,000 जति त इन्फर्मल सेक्टरमा जहाँ दर्ता नगरेर गर्ने छन्। अब यो मान्छेहरू त यहीँ थियो, विदेश गएको थिएन, तर यिनीहरूले के भने इकोनोमिक एक्टिभिटी बढाएको थियो। आखिर पैसा त बजारमा घुम्ने न हो बढाएको थियो। अब अहिले तिनी सबै सुते कोरोनाको कारणले, तिनलाई उठाउने तिनी सबै कृषिमा गएर 53% किसानको जमिन आधा हेक्टरभन्दा कम छ। हाम्रो सरकारकै तथ्याङ्कलाई मान्नुहुन्छ भने सेल्फ सफिसियन्सी रेसियो खाद्यमा हाम्रो 75% मात्रै छ, भन्नाले 25% अझै हाम्रो छैन। र 48% जाने मान्छेहरू विशेष गरी पहाडी जिल्लाका मान्छेहरूलाई 12 महिना खाना पुग्दैन आफ्नो उत्पादन। त्यसैले कृषिमा मात्रै गरेर कृषिले निर्वाहमुखी जीवनलाई र कृषिमा आधारित उद्योगलाई चाहिँ फर्स्ट हुन सक्छ। तर जसरी बजारमा 5.5 लाख युवाहरू प्रत्येक वर्ष आउँछन्, तिनीमध्ये धेरै बाहिरै जान्छन्, ती व्यक्तिहरूलाई रोजगारी चाहिँ कृषिले मात्रै धान्न सक्दैन। त्यसकारण कृषिमा आधारित उद्योगहरू, पर्यटनमा आधारित उद्योगहरू र हाम्रै खपतमा उहाँले जुन भन्नुभयो हामी मोटरसाइकल धेरै खपत गर्छौँ, हाम्रै खपत गर्ने चिजहरू यदि उद्योगहरूलाई तपाईँ दिनुहोस् न। जस्तै अहिले मोबाइल कति आउँछ विदेशबाट, भ्याट छुट दिन्छ अझ हामीले होइन, हटायो। त्यो मोबाइलको एसेम्बल गर्ने कारखाना कसले राख्छ भने नेपालीहरूले युज गर्ने मोबाइल, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। डाक्टर सर, हामीसँग एकदमै थोरै टाइम छ विभिन्न कारणले गर्दा, खास धेरै कुराहरू गर्न बाँकी छ। अलिकति यो कोभिडबाट उठ्न चाहिँ अब सरकारको पक्षबाट कस्ता कदम चालिनुपर्छ, कस्ता प्याकेज ल्याउनुपर्छ, समग्र उद्योग व्यवसाय साथसाथै समग्र अर्थतन्त्रलाई बचाउन कस्ता प्याकेज? अब एउटा त स्टिमुलस प्याकेज ल्याउनु पर्यो, जुन मैले अघि नै तथ्याङ्क गरेँ 9,60,000 जति उद्यमी छन्, थुप्रै रोजगारी करिब 20 लाख मान्छे अहिले सहर छोडेर गाउँ गएछन् बेरोजगार भएर। तिनीहरूले काम गरेको जुन छन्, कुनै अब पर्यटनलाई 2 वर्ष लाग्ला, कृषिको अब कुखुरा पालनलाई अहिल्यै होला होइन, यातायात व्यवस्थालाई तुरुन्तै गर्नलाई यिनीहरूलाई केही चाहे सहुलियत ऋण हुन्छ, अब पुनर्कर्जा सरकारले ल्याएको छ तर त्यो इन्फर्मल सेक्टरमा जान्न, यो सहुलियत प्याकेज लिनु पऱ्यो। मान्छेको हातमा पैसा हुने प्याकेज गर्नु पऱ्यो, किन खपत गर्नु पऱ्यो। मैले एउटा उपाय पनि दिएको थिएँ, 5 लाख गरिब परिवारलाई महिनाको परिवारको आकार हेरिकन 5,000 देखि 15,000सम्म निर्व्याज्य ऋण 2 वर्षपछि तिर्ने गरेर दिउँ। जम्मा 5 अरब लाग्दछ 3 महिनासम्म दियो भने 15 अरब। प्रधानमन्त्री रोजगारमा त्यो झारगोड्नीमा चाहिँ 13 अरब हामीसँग पैसा छ। त्यसमा यो गर्यो भनेदेखि 5 लाख परिवारले पैसा भएपछि त्यसले कुखुराको मासु किन्छ, त्यसले तरकारी किन्छ, अनि त्यो कृषकको उत्पादन बढ्छ। त्यसले चाहिँ कन्जम्सन मात्रै गर्छ कि त्यसले मोबाइल किन्दैन 5,000 ऋण लिएर। त्यो एउटा हामी जानु पर्यो। उद्योगहरूलाई नडुब्नबाट चाहिँ कर्जाहरू व्यापक रूपमा सहुलियत कर्जा दिनु पर्यो। तर सृजनशील के हो भने तपाईँले 1 रुपियाँ दिँदाखेरि त्यसले 5 रुपियाँको उत्पादन गरोस्। र कृषिमा यदि गाउँमा उहाँले भन्नु कृषकलाई गाउँमा राख्ने हो भने शिक्षा र स्वास्थ्य गाउँमा हुनुपर्छ। तपाईँ र म अहिले सहरमा छौँ, गाउँमा बस्ने किसानले पनि त छोराछोरीको एजुकेसन राम्रो चाहन्छ, बिरामी भए राम्रो। त्यस कारणले ग्रामीणमा बाटो, बजार र उसलाई बिमा निःशुल्क गरिदिउँ, बिमाको प्रिमियम 75% त पहिल्यैदेखि छ। सायद लगायत शिक्षा र स्वास्थ्य गाउँको सहकारी मार्फत जानुहोस्। शिक्षा र स्वास्थ्य चाहिँ तपाईँले
राम्रो गरिदिनु भयो भने बल्ल युवा गाउँमा बस्छ, नत्र भने छोराछोरी बजारमा ल्याएर गाउँमा कसैले कृषि गरेर बस्छ। यिनै कुराहरू ल्याउनुपर्छ। र आगामी मौद्रिक नीतिको कुराकानी गर्न चाहन्छु अलिकति। मौद्रिक नीति साउनको पहिलो हप्ताभित्र लगभग 5 गतेभित्र आइसक्ने भन्ने चर्चा छ र राष्ट्र ब्याङ्कले तयारी पनि गरिराखेको छ। वास्तवमा मौद्रिक नीतिमा तपाईँले अगाडि भनेका कुराहरूलाई सहुलियत दिने हिसाबमा ब्याज दरको कुराहरूलाई जोडेर छोटोमा बताइदिनुहोस् न के अब मैले आज हामी नेपाली काङ्ग्रेसको विज्ञ समूहको तर्फबाट हामीले मौद्रिक नीतिको एउटा दिएको छौँ, बाहिर आइहाल्छ। म के मात्रै भन्छु भने तपाईँले बढी से बढी इन्फर्मल सेक्टरलाई कसरी सम्बोधन गर्न सकिन्छ, सहकारी लघु वित्त मार्फत जुन अनौपचारिक क्षेत्र अथवा अर्ध औपचारिक क्षेत्र जुन छन् ठुलो रोजगारीको अवसरहरू सिर्जना गरेको छ, लाखौँ मान्छे रोजगारी पाउँछन्। त्यसमा मोनिटरी पोलिसी अब तपाईँ ब्याङ्कमा जानुहुन्छ दर्ता भएछ भने पाउनुहुन्न तपाईँले। त्यसलाई चाहिँ कसरी हुन्छ सृजनशील उपाय स्थानीय सरकारले चिन्छ, वडाको सरकारले चिन्छ नि तिनीहरूलाई, वडाको सरकारलाई हुन्छ कि यो क्रेडिट सेभिङ एन्ड क्रेडिट सहकारीलाई प्रयोग गरेर हुन्छ कि अथवा ब्याङ्कको जुन ब्रान्च प्रयोग गरेर अनौपचारिक क्षेत्रमा व्यवसाय गर्नेहरूलाई पनि वित्तीय पहुँच पुऱ्याइदिनुहोस्, करको दायरामा ल्याउनुहोस्। यो गर्नुभयो भने बल्ल तपाईँ चाहिँ अगाडि बढ्नुहुन्छ, अरू त फर्मल रूपमा चाहिँ आउनै सक्छ। माननीयज्यू, तपाईँको धारणामा मौद्रिक नीति कस्तो आइदेखि अलिकति जनताले सहुलियत पाउँथे भन्ने आशा छ? डाक्टर साहबले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो नेपालमा अनौपचारिक क्षेत्रमा क्रियाशील रोजगारको सङ्ख्या निकै ठुलो छ र अहिले बेरोजगारको सङ्ख्या अब त्यही वरिपरि त्यो छ। त्यस कारणले यसलाई पनि दृष्टिकोण गरेर अब त्यो क्षेत्रले समेत पैसा पाउने गरी अथवा सहुलियत दरमा पैसा पाउने गरी व्यवस्थापन गर्नुपर्छ। अहिले सरकारले आफ्नो नीति कार्यक्रममा यो 50 अरब पैसाको त्यो स्थापना गर्ने कुरा पनि गरेको छ। यसले हामीले के भनेका छौँ भने आजै मात्रै मिटिङमा यसलाई तुरुन्तै कार्यान्वयन गर भनेर र त्यो पैसाबाट करिब 5% पैसा ब्याज दरमा त्यो ऋण उपलब्ध गराउनुहोस् भनेर। त्यसपछि अब ऋण मात्रै होइन, चाहिएको बेला ऋण उपलब्ध गराउन सक्ने हो भने पनि औपचारिक क्षेत्रलाई हामीले जीवित बनाउन सक्छौँ, राख्न सक्छौँ। औपचारिक क्षेत्रलाई जीवित राख्न सक्ने भने नेपालको इकोनोमीलाई हामीले केही थोरै भए पनि सस्टेन गर्न सक्छौँ। त्यसपछि आजै हामीले एउटा यहाँलाई यो मौद्रिक मोनिटरी पोलिसीकै विषयमा सरकारले एउटा निर्देशन पनि गरेका छौँ हाम्रो समितिले। करिब 1 खरब पैसा पुनर्कर्जा सुविधा यथाशीघ्र कार्यान्वयनमा ल्याउने भन्ने कुरा पनि हामीले गरेका छौँ। यो पुनर्कर्जा जो अहिले कर्जा लिएर बसिराख्नु भएको छ ती व्यक्तिहरूलाई त्यो क्षेत्रलाई फेरि पुनर्कर्जा उपलब्ध गराएर त्यो क्षेत्रलाई क्रियाशील बनाउने कुरा, फेरि रोजगार यदि गुमेको छ भने रोजगारमा इन्भल्भ बनाउने कुरा, रोजगार सिर्जना गर्ने कुरा, त्योतिर पनि हामी नेपाल सरकारको ध्यान केन्द्रित गरेका छौँ। र त्यसपछि जति बेरोजगार युवाहरू छ त्यो युवाहरूलाई प्रत्येक यो वाणिज्य ब्याङ्कको शाखा कार्यालयबाट एउटा शाखा कार्यालयबाट 10 जनालाई सहुलियत दरको ऋण उपलब्ध गराउने, त्यसपछि विकास ब्याङ्कको शाखाबाट 5 जनालाई रोजगार उपलब्ध कुनै पनि हालतमा रोजगार उपलब्धको लागि सहुलियत दरको ऋण उपलब्ध गराउने। यसलाई नीतिगत रूपमै अथवा पोलिसीमै ल्याएर उनीहरूलाई यसलाई कार्यान्वयन गर्नको लागि प्रेसर गर्ने कुरा, नीति बनाइदिने कुरा र कार्यान्वयन गर्नको लागि दबाब दिने कुरा समेत हामीले गरेका छौँ। यसरी औपचारिक क्षेत्रलाई हामीले फेरि उठाउन सक्यो भने नेपालको इकोनोमीलाई हामीले सस्टेन गर्न सक्छौँ। त्यसपछि अनौपचारिक क्षेत्र जुन निकै ठुलो सङ्ख्यामा निकै लाखौँको सङ्ख्यामा हुनुहुन्छ, मकै पोलेर बस्नेदेखि लिएर अरू क्षेत्र मात्र सबै क्षेत्रलाई समेटेर मौद्रिक नीति आउनु पर्यो भन्ने तपाईँहरूको धारणा। एकदम। र आजको हाम्रो समय सकिसकेको छ। यहाँहरूले हाम्रो स्टुडियोमा आएर अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, यो टेलिभिजनको परिवारलाई र हामीलाई सुनिरहनु भएको हेरिरहनु भएको दर्शकहरू सबैलाई नमस्कार, धन्यवाद। र आज हामीले विशेष गरी मौद्रिक नीति, त्यसै गरी कोभिड-19बाट परेको प्रभाव र यसबाट उठ्न कसरी उपाय अपनाउनुपर्छ, सरकारको भूमिका के, साथसाथै सरकारको खर्च गर्ने शैली किन परिवर्तन हुन सकेन भन्ने विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम विशेष सन्दर्भको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम विशेष सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।